नमस्कार, म बोल्दैछु कृष्ण प्रसाद बर्तौला। आज हामी कुरा गर्दैछौँ मानसिक रूपमा स्वस्थ कसरी रहने। तपाईँ यी कुराहरूमा ध्यान दिनुहोस् जसले गर्दा तपाईँको मानसिक स्वास्थ्य बलियो बनाउन सहयोग गर्दछ। आज हामीलाई सबैले भन्छन् मानसिक स्वस्थ रहन योग, प्राणायाम तथा फिजिकल एक्सर्साइजहरू गर्नु। तर कतिपय कुराहरू यस्ता पनि हुन्छन् जसको हाम्रो दिमागमा विचारहरू, नकारात्मक विचारहरू ल्याउने काम गर्दछ। त्यसलाई हटाएर तपाईले योग, प्राणायाम गर्न सक्नुभयो भने मानसिक रूपमा हामी स्वस्थ हुन सक्छौँ। हाम्रो विभिन्न घटना र परिस्थितिले वा हाम्रो आफ्नै व्यवहार वा बानीले धेरै किसिमका विचारहरू हाम्रो दिमागमा आइरहेको हुन्छ। पहिलो तपाईले आफ्नो विचार तथा व्यवहारलाई नियन्त्रण गर्नुपर्ने हुन्छ भने कतिपय बानीहरू परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारण आजैदेखि यी कुराहरूमा ध्यान दिनुहोस् र मानसिक स्वास्थ्यको विकास गर्नुहोस्। यदि तपाईलाई यो भिडियो मन परेमा सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। साथै कस्तो किसिमको भिडियोहरू तपाईलाई चाहिएको छ त्यही अनुसार हामी प्रस्तुत गर्नेछौँ भविष्यमा। 1 नम्बर, धेरै समय सोशल मिडियामा नबिताउनुहोस्। सोशल मिडियाको लागि एउटा समय छुट्याउनुहोस् र सकारात्मक कुराहरू हेर्नुहोस्। नकारात्मक कुराहरू नहेर्नुहोस्। ज्ञान दिने सामग्रीहरू हेर्नुहोस्। आफ्नो जीवनलाई सकारात्मक प्रभाव पार्ने कुराहरू हेर्नुहोस्। नकारात्मक कुराहरू नहेर्नुहोस्। सोशल मिडियाको नियन्त्रणमा तपाईँ होइन, तपाईको नियन्त्रणमा सोशल मिडिया होस्। 2 नम्बर, आफूलाई कदापि अरूसँग तुलना गर्न छोड्नुहोस्। यदि तपाईँ सकारात्मक रूपमा बाँच्न चाहनुहुन्छ, दिमागलाई स्वस्थ राख्न चाहनुहुन्छ, चाहे धनको कुरामा होस् वा अन्य कुरामा, आफूलाई अरूसँग तुलना गर्न बन्द गरिदिनुहोस्। यस्तो व्यक्तिगत तुलनाले नकारात्मक भावना सिर्जना गर्दछ र नकारात्मक रूपमा हाम्रो दिमागलाई असर गर्दछ। तपाईको विचारलाई नकारात्मक बनाएर मानसिक स्वास्थ्य बिगार्न सहयोग गर्दछ। यस्ता कुराले आफ्नो काममा, आफ्नो कर्ममा ध्यान दिनुहोस्। आफ्नो स्किल, दक्षता बढाउनुहोस्। तुलना गर्ने काम नगर्नुहोस्। 3 नम्बर, आफूलाई व्यस्त राख्नुहोस् तर लगातार धेरै काम नगर्नुहोस्। समय समयमा तपाईँ ब्रेक लिने गर्नुहोस्। यदि लगातार कुनै काममा व्यस्त रहनुहुन्छ, कुनै समस्या समाधानमा व्यस्त रहनु भएको छ, बीचमा डिप ब्रिदिङ गर्नुहोस् र ब्रेक लिनुहोस्। धेरै समय काम गर्दा मेन्टल फेटिग अथवा मानसिक थकान हुन्छ, त्यो सम्भावना छ। दिमागलाई आराम दिँदै काममा व्यस्त रहनुहोस्। यदि तपाईँ मेन्टल फेटिग भयो, मानसिक थकान भयो भने दिमागमा नकारात्मक भावना सिर्जना गर्दछ। 4 नम्बर, कम्तीमा 7 घण्टा सुत्नुहोस्। तपाईको सुत्ने समय कम्तीमा 7 घण्टा हुनुपर्छ। सुत्ने समय र उठ्ने समय निश्चित गर्नुहोस्। सकेसम्म चाँडो सुत्नुहोस्, चाँडो उठ्नुहोस्। सक्नुहुन्न भने त्यही समयमा सुत्नुहोस् र त्यही समयमा उठ्नुहोस् सधैँभरि र पर्याप्त सुत्नुहोस्, जसले तपाईको दिमागलाई धेरै सकारात्मक परिवर्तन गर्दछ। 5 नम्बर, आफ्नो भावनालाई नदबाउनुहोस्। सामान्यतया भावना 2 किसिमको हुन्छ, सकारात्मक र नकारात्मक भावना। हाम्रो दिमागमा समय समयमा दिनभरिमा 10,000, 15,000, 20,000 विचारहरू आइरहेको हुन्छ। खास गरी हामीलाई नकारात्मक भावनाहरू रिस, ईर्ष्या, लोभ, डर, यस्तो कुराले हाम्रो दिमागमा धेरै नै नकारात्मक असर गर्छ। तपाईले यो कुराहरूलाई कसरी आइरहेको छ त्यसको जरा खोज्नुहोस्, समाधानको उपाय निकाल्नुहोस्। यस्ता कुराहरू आइरहेछन् भने नदबाउनुहोस्। साथीभाइ, परिवारसँग कुरा गर्नुहोस्। तपाईलाई मानसिक रूपमा हल्का गर्छ र सकारात्मक कुराहरू मात्र प्रवाह गर्छ। 6 नम्बर, हरेक चिजमा एउटा सीमा निर्धारण गर्नुहोस्। तपाईँ कसैसँग कुरा गर्नुहुन्छ, फाल्तु कुरा गरेर बस्नुहुन्छ अथवा सोशल मिडियामा कति समय हेर्ने, मनोरञ्जन कति समय गर्ने, अध्ययन कति समय गर्ने, अरूसँग फाल्तु कुरा कति गर्ने, कति समय गर्ने, गफ कति गर्ने, फुर्सदको समय कसरी सदुपयोग गर्ने, हरेक कुराको एउटा सीमा निर्धारण गर्नुहोस्। त्यो सीमामा रहेर काम गर्नुहोस्। मानौ तपाईँ कसैसँग गफ गर्दै हुनुहुन्छ, त्यहाँ नकारात्मक कुरा पनि हुनसक्छ, सकारात्मक कुरा पनि हुनसक्छ। धेरै गफ गर्नुभयो भने तपाईको दिमाग अस्वस्थ हुनसक्छ। त्यसकारण कति समय कुरा गर्ने, कति सोशल मिडियामा बस्ने एउटा सीमा निर्धारण गर्नुहोस्। 7 नम्बर, धेरै समय एक्लै नबिताउनुहोस्। सकेसम्म
धेरै समय एक्लै बसेर नबिताउनुहोस् अथवा अध्ययन गर्नुहोस्, कुनै विषयमा अध्ययन गर्नुहोस्, ज्ञान लिनुहोस्, सामाजिक सम्बन्धमा रहनुहोस्, सामाजिक काममा पनि कहिलेकाहीँ संलग्न रहनुहोस्, जसले गर्दा तपाईको दिमागमा सकारात्मक विचारहरू प्रवाह गर्दछ। तपाईले जबसम्म सकारात्मक विचारहरू प्रवाह गर्ने, नकारात्मक चाहिँ नगर्ने, त्यसपछि तपाईले योग, प्राणायाम, एक्सरसाइज गर्नुभयो भने त्यसले काम गर्दछ। 8 नम्बर, लागु पदार्थ तथा औषधि, मादक पदार्थ यस्ता कुराहरूबाट टाढै रहनुहोस्। यसबाट हाम्रो मानसिक तनाव बढाउने काम गर्छ। हामीले एकछिन खायौँ भने त आनन्द आउँछ, तर यसले छोडेपछि झन् बढी तनाव सिर्जना हुन्छ, स्वास्थ्यलाई पनि खराब गर्छ। त्यसकारण यस्ता कुराहरूबाट टाढै रहनुहोस् यदि तपाईँ मानसिक रूपमा स्वस्थ रहन चाहनुहुन्छ। चिन्ता त सबैलाई छ। आज आर्थिक अवस्था त्यस्तै छ, आर्थिक सङ्कट छ, आर्थिक मन्दी छ, हरेक कुराहरूको चिन्ता छ। त्यो चिन्ता भयो भन्दैमा मादक पदार्थको सेवन नगर्नुहोस्। 9 नम्बर, जीवनमा प्रत्येक व्यक्तिलाई खुसी पार्ने प्रयास नगर्नुहोस्। म सबैलाई खुसी पार्छु, सबैलाई ठिक पार्छु भन्ने त्यो उद्देश्य कहिले पनि नलिनुहोस्। यसले धेरै नै तपाईको दिमागमा तनाव सिर्जना गर्छ। को खुसी हुन्छ, को खुसी हुँदैन, त्यो कुराको प्रभाव नगर्नुहोस्। आफूले नसक्ने कुरामा सक्दिनँ भन्न सिक्नुहोस्, नो भन्न सिक्नुहोस्। 10 नम्बर, विषाक्त तथा गलत व्यक्तिसँग सम्बन्ध नबनाउनुहोस्। सकेसम्म नकारात्मक भावना भएका व्यक्ति, विषाक्त व्यक्ति, गलत व्यक्तिसँग जीवनमा सम्बन्ध नबनाउनुहोस्। त्यस्ता व्यक्तिहरूसँग टाढै रहनुभयो भने तपाईको दिमाग स्वस्थ रहन सक्छ र बलियो हुन सक्छ। 11 नम्बर, सन्तुलित भोजन लिनुहोस्। सकेसम्म तपाईले भोजनको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस्। सन्तुलित भोजन लिँदाखेरि हाम्रो दिमागलाई धेरै फाइदा हुन सक्छ। अब तपाईले चिल्लो कति खाने, पिरो कति खाने, कार्बोहाइड्रेट कन्टेन्ट बढी भएको खाना कति खाने, सलाद कति खाने, फलफुल कति खाने, मासु कति खाने, यो कुराहरूको निर्धारण गरेर सकेसम्म सन्तुलित भोजन लिने प्रयास गर्नुहोस्। जस्तो भोजन हामी खान्छौँ त्यस्तै हाम्रो विचार प्रवाह हुन्छ, हामीबाट आउने हाम्रो दिमागलाई त्यसले धेरै नै सहयोग गर्दछ। 12 नम्बर, बितेका कुराहरूको कहिले पनि याद नगर्नुहोस्। विगतमा हाम्रा नराम्रा घटनाहरू हुन्छन्, नराम्रा अवस्थाहरू भएका हुन सक्छन्, नराम्रो परिस्थिति बिहोरेको हुन सक्छौँ। त्यस्ता गलत र नराम्रा कुराहरूलाई सम्झने प्रयास कहिले पनि नगर्नुहोस्, जसले गर्दा तपाईको दिमाग स्वस्थ हुन्छ। अन्तिममा यो अनिवार्य छ, हाम्रो दिमागमा विचारहरू राम्रो प्रभाव हुन्छ, सकारात्मक विचारहरू आउँछ भने हामीले प्राणायाम, लामो सास लिने, लामो सास छोड्ने, योगा र बिहान मर्निङ वाक अथवा जिम जानुपर्छ। तपाईले जति सक्दो अभ्यास गर्नुहोस्। त्यो अभ्यास गर्दाखेरि तपाईको विचार सकारात्मक छ भने, उदाहरणको लागि तपाईँ ध्यान गर्न बस्नुहुन्छ, तपाईसँग धेरै समस्याहरू तपाईको दिमागमा आउँछ, तपाईँ ध्यानमा केन्द्रित हुन सक्नुहुन्न, त्यसलाई इग्नोर गर्दै जानुहोस्, तर तपाईको विचारहरू बढी सकारात्मक रूपमा बस्छ तपाईको दिमागमा भने ध्यान गर्न तपाईलाई सहज हुन सक्छ। तर हाम्रा व्यवहारिक कारणहरू छ, हाम्रा इच्छाहरू छन्, हाम्रा आवश्यकताहरू छन्, त्यसले गर्दा पनि हाम्रो दिमाग शान्त रहन सक्दैन, नकारात्मक भावनाहरू बढी आइरहेको हुन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि पनि तपाईले बिहान सबेरै उठ्नुहोस्, मर्निङ वाक गर्नुहोस्, जिम जानुहोस्, कुनै न कुनै एक्सरसाइज, योगा गर्नुहोस्। यसले तपाईको दिमाग बलियो बनाउन, स्वस्थ रूपमा तपाईको दिमाग धेरै नै स्वस्थ हुन जान्छ र तपाईले हरेक कामहरू सहज ढङ्गबाट गर्न सक्नुहुन्छ। दिमागी थकाइ पनि उत्पन्न हुँदैन। यति भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद। तपाईको दिन शुभ होस्। जय होस्।